सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। भर्खरै मात्र प्रहरी प्रधान कार्यालयले जुन नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ, यो सूचना चाहिँ 2078 साल मङ्सिर 10 गते प्रकाशित भएको। यसमा के लेखेको छ भने, नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगी पदहरूमा खुला प्रतियोगिताद्वारा समावेश प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाए बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट नासी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। जसमा प्रहरी निरीक्षक पदमा चाहिँ खुलामा भनेको 79 जना, त्यस्तै अमर अशक्त प्रहरी परिवारमा 3 जना, महिला 13 जना, आदिवासी जनजाति 22 जना, मधेसी 17 जना, दलित 10 जना, पिछडिएको क्षेत्रबाट 2 जना गरेर 146 जनाको चाहिँ सङ्ख्यामा गरिएको छ भने, प्रहरी जवान जनपदबाट चाहिँ खुला 1063 जना, प्रहरी परिवारबाट भनेको चाहिँ 39 जना, महिलाबाट 175, आदिवासी जनजाति 278, मधेसी 243, दलित 131, पिछडिएको क्षेत्रबाट 42 जना र जम्मा मार्ग सङ्ख्या भनेको चाहिँ 1971 जना रहेको छ। त्यस्तै प्रहरी कार्यालय सहयोगी भान्जेमा चाहिँ खुलाबाट 87 जना, अमर अशक्त प्रहरीबाट भनेको चाहिँ 3 जना, महिलाबाट 15 जना, आदिवासी जनजाति 25 जना, मधेसी 20 जना, दलित 11 जना, पिछडिएको क्षेत्रबाट 2 जना गरी टोटल 163 जना माग गरेको छ। त्यस्तै प्रहरी कार्यालय सहयोगी हजाममा खुलाबाट 4 जना, अमर अशक्त प्रहरी परिवार 1 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसीबाट 2 जना, दलित 1 जना गरी टोटल 10 जना माग गरेको छ। त्यस्तै प्रहरी कार्यालय सहयोगी सिलाइ बुनाइमा खुलाबाट 5 जना, अमर अशक्त प्रहरी परिवारबाट 1 जना, महिला 1 जना, आदिवासी जनजाति 2 जना र दलितबाट 1 जना गरी टोटल 10 जना माग गरिएको छ। त्यस्तै प्रहरी कार्यालय सहयोग कुची कारमा खुलाबाट 5 जना, अमर अशक्त प्रहरी परिवार 1 जना, महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना गरी टोटल 10 जना माग गरिएको छ भने, प्रहरी कार्यालय सहयोग धोबीमा चाहिँ खुलाबाट 6 जना, त्यस्तै महिलाबाट 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना गरी टोटल 10 जना माग गरिएको छ। यसमा के भनेको छ भने, दरखास्त फारम को दर्ता मिति भनेको चाहिँ 2078 साल मङ्सिर 19 गतेदेखि 2078 मङ्सिर 19 गतेदेखि 2078 पुष 23 गतेसम्म समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म भनेर भनिएको छ र सार्वजनिक विधाको दिन बाहेक भनेर ब्राकेटभित्र लेखिएको छ। अब दरखास्त फारम पाइने र बुझाउने स्थानहरू भनेर भनिएको छ, जसमा प्रहरी निरीक्षकको लागि भनेको महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँ, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर, 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर, बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी भनेर भनिएको छ र यिनीहरूको सम्पर्क नम्बर पनि यहाँ दिएको छ, तपाईँहरूले कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। र प्रहरी जवान पदको लागि पनि 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, हाल सम्पर्क कार्यालय राजविराज सप्तरी, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज माके, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपाल डोटी, महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय प्रहरी परिसर भक्तपुर, महानगरीय प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी कार्यालय सबै भनेर भनिएको छ है। यसमा सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरू भनेर भनेको छ, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदको लागि। अब दरखास्त राजस्व दस्तुरको कुरा गर्ने भने, प्रहरी निरीक्षक पदको लागि चाहिँ दरखास्त फारमको साथमा राजस्व दस्तुर बापत रु 1000 बुझाउनु पर्नेछ, साथै 1 भन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% रु 200 का दरले थप दस्तुर लाग्नेछ भनेर भनिएको छ। प्रहरी जवान जनपदमा चाहिँ दरखास्त फारम साथ राजस्व दस्तुर बापत रु 150 बुझाउनु पर्नेछ, साथै 1 भन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% रु 30 का दरले थप दस्तुर लाग्नेछ भनेर भनिएको छ। जस्तै तपाईँले चाहिँ खुला र आदिवासी चुज गर्नुभयो भने 180 रुपियाँ लाग्ने भयो होइन, त्यस्तै पिछडिको क्षेत्र चुज गर्नुभयो भने अझै 30 रुपियाँ लाग्ने भयो, यानि कि 210 रुपियाँ लाग्ने भयो भनेर बुझ्नु पऱ्यो तपाईँले। प्रहरी कार्यालय सहयोगीको लागि दरखास्त फारम साथ राजस्व दस्तुर बापत रु 100 बुझाउनु पर्नेछ, साथै 1 भन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% रु 20 का दरले थप दस्तुर लाग्नेछ भनेर भनिएको छ। उमेरको हदको कुरा गर्ने भने, प्रहरी निरीक्षकको हकमा
फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननाएको भनेर भनिएको छ तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननाएको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्ने छ भनेर भनिएको छ र प्राविधिक प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्ति भएको वा प्रहरी नियमावली 2071 संशोधनसहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्ति पाएको प्रहरी कर्मचारी जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेद्वारका लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुला प्रतिस्पर्धा गर्न सक्नेछ भनेर भनिएको छ बहालवाला श्रेणी प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071को नियम 40 बमोजिम 25 वर्ष ननाएको हुनुपर्नेछ भनेर भनिएको छ त्यस्तै प्रहरी जवानको लागि चाहिँ 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननाएको हुनुपर्नेछ भनेर भनिएको छ र बहालवाला श्रेणी प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071को नियम 40 बमोजिम 25 वर्ष ननाएको हुनुपर्नेछ भनेर भनिएको छ त्यस्तै दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननाएको हुनुपर्नेछ भनेर भनिएको छ प्रहरी कार्यालय सहयोगीको लागि आवश्यक न्यूनतम योग्यता कुरा गर्ने भने प्रहरी निरीक्षक जनपद पदमा चाहिँ हेर्न सक्नुहुन्छ जसमा शैक्षिक योग्यता मान्यताप्राप्त शिक्षा विश्वविद्यालयबाट स्नातक तह वा सोचेर उत्तीर्ण गरेको हुनुपर्नेछ मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनुपर्नेछ नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ त्यस्तै प्रहरी जवान जनपदको लागि चाहिँ शैक्षिक योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोचेर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य नठहरिने गरी नोकरीबाट बर्खास्त नभएको भनेर भनिएको छ जनपद समूहतर्फको प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम क्रस 3 9 अन्य योग्यताहरू पुरा भएको भनेर भनिएको छ र प्रहरी कार्यालय सहयोगको लागि शैक्षिक योग्यता साधारण लेखपट गर्न जानेको हुनु पर्यो भनेर भनिएको छ र भविष्यमा सामान्यतया सरकारी नोकरीको निम्ति अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको भनेर भनिएको छ जनपद समूहतर्फको प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम क्रस 3 9 अन्य योग्यताहरू पुरा भएको भनेर भनेको साथीहरू अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू भनेर भनेको छ यो तपाईँहरूले चाहिँ यो फाइललाई डाउनलोड गरेर एकपटक तपाईँहरूले हेर्न सक्नुहुनेछ र परीक्षा विधि पनि यसमा लेखिएको छ र परीक्षा सञ्चालन हुने स्थान पनि यसमा भनिएको छ होइन अब तपाईँहरूले त्यो मात्रै नभएर दरखास्त फारम वितरण तथा दर्ता केन्द्र भनेर यहाँ चाहिँ प्रहरी जवान सरी दरखास्त फारम र वितरण तथा दर्ता केन्द्रको यहाँ ठेगानाहरू पनि दिएको छ तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ अब त्यो मात्रै नभएर चाहिँ अब के भनिएको छ भने मिति 2078 10/5 गते प्रथम चरणको परीक्षा सम्बन्धी जानकारी प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np राखिनेछ भनेर भनिएको छ त्यो बाहेक अन्य पनि धेरै विवरणहरू यसमा चाहिँ दिएको छ र यदि तपाईँ पनि यी सम्पूर्ण नोटिसहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई म यसको डाउनलोड लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिनेछु तपाईँहरूले पनि एकपटक चेक गर्न सक्नुहुनेछ आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि जानकारी प्रदान गर्यो होला भन्ने मैले अपेक्षा राखेको छु यस्तै किसिमका भिडियोहरू हेर्नको लागि ई लर्निङ चौधरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला यति भन्दै अर्को भिडियोमा फेरि आउनेछु तबसम्मको लागि हस्त नमस्कार